फाँसी नै हुनुपर्छ भन्ने खालको कुरा गर्नुभयो त मलाई त अचम्म लाग्यो। तपाईँले आफ्नै जन्म दिने छोरी त माया लाग्छ होला नि त। माया लाग्दैन सर, हेर्नुहोस् जब त त्यो भएको त्यो घर जम्बुनी दाई दाईको त्यस्तरी खाडी मुलुकमा कसरी दुःख गर्नुपर्ने छ त्यो यो दुःख नबुझिकन म पनि खाडी मुलुकमै छ। मलाई त 1.5 वर्षसम्म ब्लकमा राखिदियो छोरीले। मलाई यति यति चित्त दुख्छ म काठमाडौँमा भएको भए त्यसलाई त मैले नि मारेर बरु मै जेलमा पस्थ्यो सर। अनि त्यसले त राजनीति पो खेलेको रहेछ त हामीलाई त ओहो मारेर फालिदिनुपर्छ त्यसलाई त हो रहेछ भने म काठमाडौँ मात्रै घरमा मात्रै आओस् न जानु पाओस् न म गइसकेपछि मैले के गर्दो रहेछ मैले थाहा छ नि त्यसलाई। मेरो आफ्नै छोरी उसँग काटेको रहेछ अरे उसँग काटेको रहेछ चाहिँ रहेछ अरे। अनि छोरा बुहारी बसेको ठाउँमा त त्यो छोरा बुहारी बसेको ठाउँमा त म पुगेको छैन काठमाडौँ यहाँ यो ठाउँमा यो छ यो ठाउँमा यो छ भने मलाई थाहा छैन। अनि चोकसम्म लिन गएको अरे चोकसम्म लिन गएर ल्याएर खाना पकाएर दिएर एकछिन सुतेर पनि गएको अरे। अनि त्यो 80 रुँदाखेरि मम्मीसँगै जान्छु भनेर रुँदाखेरि 25 रुपियाँ पैसा दिएर पठाएको थिएँ म जिजीबा ल्याउँछु छोरो बुहारी र छोराले पनि केही पनि भनेन। तपाईँको आफ्नै छोरीले अनि किन फाँसी नै हुनुपर्छ भन्ने खालको कुरा गर्नुभयो त मलाई त अचम्म लाग्यो। तपाईँले आफ्नै जन्म दिने छोरी त माया लाग्छ होला नि त। माया लाग्दैन सर, हेर्नुहोस् जब त त्यो भएको त्यो घर जम्बुनी दाई दाईको त्यस्तरी खाडी मुलुकमा कसरी दुःख गर्नुपर्ने छ यो दुःख नबुझिकन म पनि खाडी मुलुकमै छ। मलाई त 1.5 वर्षसम्म ब्लकमा राखिदियो छोरीले। मलाई यति यति चित्त दुख्छ म काठमाडौँमा भएको भए त्यसलाई त मैले नि मारेर बरु मै जेलमा पस्थ्यो सर। किन त अनि त्यस्तो म त मलाई नि अचम्म अचम्म लाग्यो लाग्नु चाहिँ होइन के हो रहस्य चाहिँ अब तपाईँको छोरी हो आफ्नै छोरी हो होइन अब त्यसरी अब उहाँसँग छ भने त अब त्यसो त गर्न नहुने आफ्नो परिवारभित्र होइन त्यही त भने त्यसले त राजनीति पो खेलेको रहेछ त हामीलाई त ओहो यस्तो उसँग हो नै रहेछ भने हो रहेछ भने उसको मोबाइलमा कल डिटेल चेक गर्नु पऱ्यो कल डिटेल चेक गरेर उसले भनेन भने कल डिटेल चेक गरेर पुलिस थानामा लगेर हात खुट्टा बाँधेर डम्की डम कुटेर त्यो त मार्नुपर्छ त्यो त मारेर फालिदिनुपर्छ त्यसलाई त हो रहेछ भने म काठमाडौँ मात्रै घरमा मात्रै आओस् न जानु पाओस् न म गइसकेपछि मैले के गर्दो रहेछ मैले थाहा छ नि त्यसलाई। मार्नु त हुँदैन नि मम्मी अब तपाईँको आफ्नै छोरी हो मार्नु त हुँदैन नि। ए कतिजना अब एउटा मारे नि जेलमा बस्नुपर्ने दुइटा मारे नि जेलमा बस्नुपर्ने त्यो छोरी पहिला वर्तन छोरी मार्छु अनि त्यो गगहरू खोजी मार्छु बरु जेलमै मरिदिन्छु नि मरोस् न आधी उमेर गइसक्यो आधी उमेरको के हो माया लाग्छ। त्यही त हो अनि होइन दुःख त दुःखै हो तपाईँ पनि त्यस्तो कुवेतको खाडीमा गएर होइन मेरो परिवार राम्रो हुन्छ कि भनेर बस्नुभएको छ तपाईँ पनि होइन अब त्यही भएर मैले तपाईँलाई फोन गरेको सर फोन गरेको तपाईँ नजिकै हुनुहुन्छ भने छोरी आइपुगोस् छोराको रुममा छोरी आइपुगेपछि तपाईँ जानुहोस् तपाईँले ऊ गर्नुहोस् मैले अस्ति नै पनि कुरो गरेको छ अब खर्चले नपुगेर हो कि पक्कै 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 उसको बहिनी चाहिँ र मेरो छोरीसँग पक्कै काटेको रहेछ कि उनीहरूको मोबाइल चेक गर्नु पऱ्यो डिटेल कल डिटेल चेक गर्नुपर्छ सर। तपाईँले चाहिँ उहाँहरूसँग सँगै छ भने कसरी थाहा भयो त तपाईँलाई चाहिँ भनेको रे। अनि हामी त अब यहाँ त झगडा पो छ त यहाँ त फोन फोनमा हामी काठमाडौँमा नजिकको भएको भए को को मर्थ्यो यतिखेर त को को कसलाई काटेर जेलमा जान्थ्यो यतिखेर त हामी दाजुभाउ आमा छोरी छोरा दुईवटा म छोरीले त मलाई फोन पनि गर्दैन म त उसको बुढालाई गएको जत्तिकै छ म बाहिर विदेश गएर कमाएर मेरो छोराछोरीले राम्रो होस् भनेर म रुई रुई भोकै काम गरेर पैसा पठाएको त 1.5 वर्षसम्म ब्लक गरेर राखेको छ मलाई छोरीले त्यस्तो त्यस्तो निष्ठुरी छोरी पनि छोरी भनेर माया लाग्छ। त्यही त तपाईँ खाडी मुलुकमा नि अब काम गर्दै हुन्छ हुन त अब भित्र तपाईँहरूको रहस्य के छ त्यो त म बुझ्दिनँ तपाईँ त एउटा परिवारको लागि एउटा खाडी मुलुकमा बस्नु भएको छ होइन अब कति वर्ष पुग्नु भयो तपाईँ उमेरले उमेरले होला मैले 40-45 कति पो भन्छु मलाई मुसा वर्षको कति वर्ष पुग्यो मलाई थाहा छैन। त्यही त त्यस्तो अन्धाधुन्धै काम गर्दै हुनुहुन्छ अर्काको देशमा होइन अनि
तपाईको छोरा पनि अब सोझो रहेछ म अस्ति कुरा गरे यहाँ सुन्नुस् न सर यहाँ सुन्नुस् न तपाईले त ए दिदी 47 हो 47 अब 47 48 लगभग 50 पुग्नु लाग्यो नि अब मन रुवाउनु भयो के मेरो पनि मन रुवाउनु भयो फाँसी नै छोरीले फाँसी नै दिन्छु भन्नु भयो त्यो भएर साह्रै मन रुवाउनु भयो आफ्नो जन्मको छोरी हो फाँसी त दिनु हुँदैन फाँसीको कानुन पनि त छैन नि दिदी नेपालमा त्यसरी उसले त्यति त्यतिकै कानुन छैन हाम्रो नेपालमा अहिलेको लागि के छैन सर मेरो यति यति मुटु दुखेको छ कि यति मुटु दुखेको छ कि मलाई अनि त्यो त नजिक भएको भाइ म काठमाडौँतिर नेपालतिर भएको भाइ मैले त छोरी चट्टै यो कुरो साँचो नै रहेछ भने म छोरीलाई चट्टै काटेर म आफै जेलमा जान्थेँ कि त्यो काटेको माल सहित खुकुरी सहित लिएर म आफै जेलमा जान्थेँ कि यो कुरो साँचो हो भने पत्रकारले सोधेर सोधपुछ गर्नुहोस् हो होइन रहेछ अब हो कि होइन यो पत्रकारले सोधपुछ गरेर सत्यनीति कुरो ल्याउनु पर्यो हजुरले ठिकै छ त्यो त हामी सोध्नेछौँ अब तपाईँको छोरालाई म कल गर्छु एकछिन भाइ 9 महिना पेटमा राखेर 7-10 तारा दुध खुवाएको छोरी हो त्यसो भन्नुहुन्न अनि अब त्यति सानो गल्ती सानो त नभनौँ तपाईँको घरबार त बिग्रेको हो होइन अब छोराको घरबार बिग्रियो होइन अब गल्ती त हुन्छ मान्छे मान्छेबाट गल्ती हुन्छ तर उहाँ आउनु पर्यो नि त परिवार त्यसरी जाँदाखेरि त हामी विदेशमा खाडी मुलुकमा बसेको मान्छेको मुटुमा कति चोट पर्यो होला नि मसँग त कान्टेक्ट छ मम्मी मलाई नभने पनि उसको शत्रु नै भयो ल म त उसको शत्रु नै भयो मसँग नभए नि अरूसँग है मसँग हाम्रो बाउजू कान्टेक्ट छ है चिन्ता लिनु पर्दैन बरु तिमीहरूले फोन गरेर सोध्नुहोस् भनेर त भन्नु सकिन्छ नि हो कि होइन भन्नुहोस् सर हो हो कन्ट्याक्टमा यहाँ छ यो ठाउँमा छ भनेपछि त हामी पुलिस प्रशासन लगेर भए पनि कि त समाज लगेर त्यहाँको बुद्धिजीवी कसरी मिल्छ अब मिलाउनु पऱ्यो नि त अब बिचरा बच्चा छ यता नि यता बिजोग छ बच्चा अब एउटा बच्चा नै लिएर गएको छ होइन अब धेरै गाह्रो छ नि त अब के भन्नु हो अब अहिले नेपालको सोसाइटी नै यस्तो छ म त छक्कै परिरहेको छु होइन अनि हामीले त खोज्ने कोसिस गऱ्यौँ तर आफ्नैबाट लुकाएको छ भने त निकाल्नु त गाह्रो हुन्छ के आफ्नैबाट लुकाएको छ भने त निकाल्नु गाह्रो हुन्छ अनि सोध्नुहोस् सर तपाईँले बुझ्नुहोस् यहाँ हामी खाडी मुलुकमा दुःख गरेको मान्छे कति आज म रातभरि सुतेको छैन यो कुरो सुनेर यो हालसालको कुरो यो अस्तिको कुरो हो अस्तिको दिनको कुरो हो हिजो बेलुकाको कुरो हो हालसाल नै तपाईँको साथी तपाईँ नजिक छ भने काठमाडौँतिरै हुनुहुन्छ भने पहिला छोरीलाई निकाल् अब फकाइ फकाइ फाडाकुरो गरेर त्यो छोराकै रुममा ल्याउनु पर्यो पहिला अगाडि हिजो अस्ति जति क्यामेरा लिएर सरहरू आउँछ त्यतिखेर भन्नु सकेन भने त्यसलाई तिमीलाई त म त कुटी कुटी मारिदिन्छु नि हो कि होइन साँचो कुरो बोल भन्दाखेरि मम्मी आएको माम आङीले खाना पकाएर दिएको दिउ बोतल ल्याएको मलाई चिचिफाल के भन्छन् के लिएर आएको मम्मीले अनि म जान्छु भनेर रुँदै मम्मीसँग पछि पछि जाँदाखेरि मलाई 25 रुपियाँ 2 पैसा दिएको अरे अनि 2 पैसा कति हो भनेर मैले सोद्धाखेरि एउटा 5 को एउटा 20 को दिएर राखेँ अरे अनि म काममा जान्छु भोलि पर्सि लिन आउँछ है भोलि पर्सि आउँदाखेरि तिमीलाई चिचिबा लिएर आउँछ छोरा अहिले बस अनि नयाँ त्यो ओ बाउ उसको नयाँ बाउ केटासँग नयाँ केटा अर्को केटा भनौँ न त्यो नयाँ केटालाई बाउ भन्नु लाग्यो अरे आमा चाहिँ बाउ भन्नु लाग्यो अरे कस्तो खालको नि कस्तो खालको अनि है अनि मेरो मलाई मुटु दुख्दैन सर म खाडी मुलुकमा बसेर यो कसको लागि दुःख गरेको मैले परिवारको लागि यस्तो यो उमेरमा अर्काको भाँडा मातेर अर्काको लुगा धोएर हरेक चिज काम गरेर मैले त्यसरी छोराछोरीलाई होस् भनेर मैले पैसा भोक भोकै काम गरेर भोकै बिहान 1 गिलास चिया खाएँ भने हाम्रो नेपालको 8-9 बजी खाना खानु पाइन्छ त्यसरी कुरो गरेर काम गरेर मलाई यस्तो चोट मुटुमा यस्तो चोट दिँदाखेरि मलाई कस्तो मन हुन्छ सर हेर्नुहोस् मेरो मन कस्तो भयो हो दिदी हो म त मलाई पनि तपाईँले एक बिहानै फोन गरेपछि मलाई पनि कस्तो आफै उ भयो कि मैले रेकर्ड पनि गरिरहेको छु कि यो तपाईँको मन साँच्चै मलाई आफ्नै परिवारले लुकाएको छ नि त दिदी अब निकाल्नुको लागि त गाह्रै हुन्छ कि अब फकाउनु पर्यो उसले होइन भन्नु पर्यो आफ्नै छोरीले यस्तो गर्छ भने सर अरू मान्छेले मलाई के गर्छ होइन उहाँले त भन्नु पर्यो जस्तो यहाँ छ हामी उहाँले तपाईँको बुहारीलाई हामीले केही गर्ने होइन आखिर जेल पनि लाउने होइन हामी सोध्छौँ भेटेर सोध्छौँ अब तपाईँको छोरा खाँडी अझै साउदीको जस्तो खाँडीमा छ होइन अब अप्ठ्यारो पर्छ पछि अनि त्यो कारणले सोध्छौँ हामी सोधेर होइन अब
किन त्यसरी गको लु गको छ भने ठिकै छ हैन नि मम्मी गको छ नि म गकै हो भन्नुस् जिम्मा दियोस् छोरी जिम्मा दियोस् लेखापढा गरौं हैन वाडामा गरौं हैन अब पुलिस कोमा गएर लेखापढा गरेर चाहिँ यो लु है भनेर लेखापढा गरेपछि त तपाईको छोरा नि त फुकी भयो नि त हो किन भन्छ अब के गर्नु अब मायाले सान्छ थाम्दैन गकै छ भने त हैन गको अब तपाईले मैले अस्ति नदेखि नै यो कुरा निकालेको तपाईँलाई यो हालसालको कुरा अस्तिको दिन र हिजोको कुरा यो मलाई नि छोरीले नि यस्तो आफ्नै परिवारभित्र छोरीले यस्तो गर्यो भने म मम्मी हो मैले नौ नौ महिना कोखमा राखेर जन्मेको छोरीले नि यस्तो गर्छ भने अरू मान्छेले के गर्छ मलाई पछि हो र छ पनि त्यो पत्रकारले सोधपुछ गर्नु पर्यो दाइ चाहिँ छ त्यो पुलिस थानासम्म लिएर जानुपर्छ यो छोरीलाई हो रहेछ कि होइन रहेछ सिधै कुरा उसले साँचो हो रहेछ भने ठिकै छ तपाईँहरूसँग उसले भन्यो भने ठिकै छ भनेन भने त्यसलाई त पुलिस चौकीमै लानुपर्छ ए हो रहेछ भने चाहिँ कसरी डिटेल पहिला पर्छ कल डिटेल चेक गर्नु पऱ्यो उसको मोबाइलमा अनि त्यसो गरेको रहेछ कसले भन्यो तपाईँलाई चाहिँ मलाई भनेको यो कुरो त अहिले राजकुमारले भनेको ए तपाईँको छोरीको नम्बर मलाई इनबक्समा दिन सक्नुहुन्छ मसँग छैन सर मसँग भएको भए मैले दिन्थ्यो मसँग छैन इमोमा मात्रै साथी फ्रेन्ड थियो अनि त्यो इमोमा पनि ऊ रिस उठ्ने बेलामा मलाई ट्याक्कै ब्लग हानिदिन्छ के छोरीले ए भनेपछि तपाईँप्रति अब हुन त तपाईँको छोरी हो होइन तपाईँको आफ्नो बुहारीप्रति किन यति धेरै माया छ तपाईँमा होइन त्यो पनि भनिदिनुहोस् न यति धेरै माया बुहारीमाथि छ अर्कासित गए पनि नगए पनि तपाईँले यति धेरै खोजी गरिराख्नुपर्छ छोरा तपाईँको साउदीमा छ तपाईँ साउदी अरबमा हुनुहुन्छ तपाईँ कुवेतमा हुनुहुन्छ किन यति धेरै माया लागिरहेछ त बुहारीको यति धेरै मायाले खोजिराख्नु पर्छ त नानी बच्चाको लागि हो कि किन हो तपाईँले बच्चा छ बच्चा त्यस्तो सानो बच्चा छ धेरै माया लाग्छ किनभने काम गरेर खाने बुहारी हो त्यो एकदम काम गरेर खानु सक्ने बुहारी हो एकदम माया लाग्ने मलाई अरूसँग गए पनि मैले अहिलेसम्म मलाई त्यतिकै माया गरी न अरूसँग गयो न कतै के गर्यो न कसैले तपाईँलाई ऊ समस्या गरेर राख्नुभएको हो कि बुहारीले अहिलेसम्म मलाई कन्ट्याक्ट पनि गरेको छैन न कसैले त्यस्तै समस्या परेर पारेर राखेको हो कि त्यसलाई यतिखेरसम्म कन्ट्याक्ट आएन अनि मलाई माया किन लाग्छ भने हामी दुःख गर्ने नेपाली दुःख गरेर खानु सक्ने नेपाली दुःख गरेर खानु सक्ने पाखा बारी खेतबारी पुरा थियो मेरो दुःख गरेर खानु सक्ने बुहारी हो भनेर मलाई एकदम माया अहिले नि माया त्यतिकै लाग्छ यहाँ साथी सुधिरहेको थियो अघिदेखि नै कुरो गरेको उसलाई डिस्टर्ब भएर रिस उठ्यो म बाहिर निस्केको सर अब मैले भनेको छ तपाईँलाई म सिधा कुरो गर्छु तपाईँ नजिक हुनुहुन्छ भने छोरी काठमाडौँ आइसकेपछि तपाईँ एकचोटि जानैपर्छ मेरो छोरी भेट्नको लागि होइन म तपाईँ काठमाडौँ छोरी मात्रै आयो भनेर म सुने भने त्यो अस्ति त्यो तपाईँको छोराको घरमा आयो मात्रै सुने भने मैले गइदिन्छु नि त म सोध्छु राम्रो मायाले हुन्छ अब तपाईँ भन्छ फाँसी नै दिन्छु भन्नुहुन्छ त्यसरी रिसाएर त हुँदैन फाँसी त फाँसी नै त कहाँ त्यसरी दिनु त हुन त अब तपाईँको रिसको आवेग पनि छ हुन त होइन आमाको प्रति छोरीलाई रिस राग गर्नु भनेको एउटा माया बढाउनु पनि हो होइन एक आपसमा है तर पनि अब छोरी रहेछ भने यिनीहरू यस्तो कन्ट्याक्ट रहेछ भने मलाई मुटु दुख्दैन चित्त दुख्दैन हो रहेछ भने आफ्नै परिवारभित्र यसरी घरसम्म भइसकेको भाउजूको दाईको यसरी घरसम्म बिग्रेर बिगारेर त्यसरी लुकाएर राख्नु कसको चाहिँ मनले मान्छ त्यो त्यसरी राख्नलाई कसले मान्छ त्यही भएर मैले यस्तो कुरो गरेको ठिकै छ होइन त्यो हो नै रहेछ भने अब उहाँसित राम्रो कुरा गरेर अब भर्खरकै तपाईँको नि त्यति धेरै उमेर पुगेको छोरी होइन रहेछ 20-25 वर्षको मात्रै रहेछ होइन अब म राम्रो सोधेर 25 वर्ष मात्रै पुग्यो तपाईँको छोरी 25 वर्षको मात्रै हो तपाईँको छोरी 20 वर्ष पुग्यो भनेर मैले अस्ति नै पैसा पठा मागेको थियो मैले नागरिक बनाउनु पऱ्यो मम्मी तिम्रो फर्काइमा बस्दा बस्दै मेरो पनि उमेर ढल्केर गयो म बिहे गर्नुपर्छ भने कि मलाई लौ त लौ छोरी अब गर्छ भने गर न अब सिलाइ तालिम गर्नु पऱ्यो भनेर मैले पहिला नै पैसा दिएको थियो 37,000 पैसा पठाएको त्यो पैसा के पनि गरेन अनि
पहिला नै मैले यसरी पैसा दिएको थियो, छोरी किन्ने के पनि गरेन, छोराले पनि गर्दैन, म यसरी अर्काको घरमा दुःख गरेर पठाएको पैसाहरू तिमीहरूले के गर्यो भन्दाखेरि रिस उठेर मलाई झट्ट फोन काट्यो, कुरो गर्दा गर्दै फोन काट्यो। अनि यसको यस्तै हो भनेर मैले के पनि भनेन। ठिकै छ मम्मी, अब तपाईँले मलाई अब तपाईँ लौ गरौँ ल, अब म राखेँ।